मोदी पर्यति क्लास टू पेपर टू एपिसोड वन स्पॉन्सर बाय पूर्ण रत्न बज्राचार्य एंड नानी केशरी बज्राचार्य बोटे काठमांडू नमो दस भगवतो अरहतो सम्मा संबुद्धस्स बोधि टेलिभिजन हेरिराख्नुभएका तपाईँहरू सबैलाई स्वागत छ आज हामी तपाईँहरूलाई म के पढाउन गइरहेकी छु भन्दा नेपाल बौद्ध परिधि शिक्षाको नेपाल बौद्ध परिधि शिक्षाको परिती कक्षा दुईको दोस्रो पत्रको म तपाईँहरूलाई अध्यापन गराउन गइरहेकी छु पत्रमा के के रहेको छ भन्दाखेरि दोस्रो पत्रमा दस कुशला कुशल मङ्गलसूत्र दस कुशला कुशल र मङ्गलसूत्रबाट चालिस नम्बरको त्रिरत्न वन्दनाबाट तिस नम्बरको रोचक कथाहरूबाट तिस नम्बरको यो दोस्रो पत्रको तपाईँहरूलाई एक्जाममा आउने अथवा तपाईँहरूले अध्ययन गर्नुपर्ने अब अहिले हामी पहिलो पाठको रूपमा दस कुशला कुशलको बारेमा आज तपाईँहरूलाई म जानकारी दिन्छु दस कुशला कुशल पढ्नुभन्दा अगाडि हाम्रो कक्षा सुरु भ गर्नुभन्दा अगाडि हामी कक्षा एकलाई एकचोटि सम्झौँ है त कक्षा एकमा हामीले धर्मको रूपमा भगवान बुद्धको मुख्य शिक्षाको रूपमा हामीले के पढेको थिएँ राम्रो काम गर्नु नराम्रो काम नगर्नु मनलाई सफा राख्नु भनेर रा, धर्मको रूपमा हामीले पढेको थियौँ अब कक्षा दुईमा आएर हामी, दुई आए हामी धर्मको रूपमा दस कुशल अकुशलको विषयमा अध्ययन गर्छौँ हुन्छ आज दस अकुशलको बारेमा मात्रै म मा तपाईँहरूलाई जानकारी दिन्छु यहाँ हेर्नुहोस् त दस कुशला कुशल दस कुशला कुशल भनेर यो दसवटा यहाँ हात हेर्नुहोस् त यो दसवटा दसवटा औँला हाम्रो दसवटा औँला छ नि दसवटा औँला यहाँ पनि हेर्नुहोस् त दसवटा औँला अब कुशल कुछल भनेको दुईवटा शब्द छ नि यहाँ त जोडिरहेछ तर यो कुशला कुशल पनि दसवटा अकुशल दसवटा कुशल कुशल द ए कुशल र अकुशल दुईवटा शब्द मिलेर कुशला कुशल शब्द भनिरहेको छ आज हामी तपाईँहरूलाई दसवटा अकुशलको बारेमा मात्रै के गराउन गइरहेकी छु तपाईँहरूलाई म पढाउन गइरहेको छु दसवटा अकुशल पढ्नुभन्दा अगाडि हामीले अकुशल भनेको के हो भने त जान्नु पर्यो तपाईँहरूलाई थाहा छ होला अकुशल कर्म भनेको के हो थाहा छ अकुशल कर्म भनेको के रहेछ यहाँ हेर्नुहोस् त खराब काम नराम्रो काम अशुभ कर्म पाप कर्मलाई अकुशल भनिन्छ आफूलाई पनि फाइदा नहुने अरूलाई पनि फाइदा नहुने नराम्रो काम खराब काम अशुभ कर्म पाप कर्मलाई अकुशल अकुशल काम नराम्रो काम भन्ने रहेछ होइन अब हामीले अकुशल काम भनेर त थाहा था भयो अकुशल काम हामीले के गर्नुपर्छ गर्नुपर्छ हो अकुशल काम गर्नु हुँदैन अब हामीले अकुशल काम गर्नु हुँदैन हुँदैन ना। यो नराम्रो काम हो नगर नगर भनेर त मैले पनि भन्छौँ तपाईँहरूले पनि अरूले नराम्रो काम गरेको देख्दाखेरि नराम्रो काम गर्ने बेलामा ए त्यो नराम्रो काम नगर नगर त भन्छौँ नि भन्छौँ तर यहाँ भगवान् बुद्धले दसवटा खराब कामहरू अकुशल कामहरू के के रहेछ त भनेर हामीलाई बताएर जानुभएको छ त्यो भगवान् बुद्धले बताउनु भएको खराब काम नराम्रो काम अकुशल काम के के रहेछ त हामी हेरौँ है त अब दस अकुशल कर्मको रूपमा हामीले पहिला सुरुको हामीले गर्ने अकुशल काम के रहेछ हेरौँ है त पहिला सुरुमा हामले गर्ने नराम्रो काम खराब काम अकुशल कर्म भनेको के रहेछ त प्राणिहिंसा गर्ने रहेछ प्राणिंसा गर्ने यो प्राणिहिंसा गर्ने पहिला कक्षा एकमा तपाईँहरूले पढ्नुभयो कि पढ्नु भएन पानाति पाता वेर मणि सिक्खापदङ समाधि हामी भनेर कक्षा एकमा कति नम्बरको सिल दोस्रो नम्बरको सिल हो एक नम्बरको सिलको रूपमा प्राणी हिंसा नगर्ने सिल के गर्छु भनेर परेको थियो पालन गर्छु भनेर पढेको थियो अब कक्षा दुईमा पनि पहिलो अकुशलको रूपमा के रहेछ पानाती पाता प्राणी हिंसा गर्नु रहेछ अब प्राणी हिंसा गर्नु भनेको राम्रो काम हो नराम्रो काम अकुशल कर्म रहेछ हामीले अरूलाई हिंसा गर्छौँ नि निर्दोष प्राणीहरूलाई हामी मारेर खाइरहेको हुन्छ हामीले बाटोमा हिँडिरहेको कुनै जनावरहरूलाई हामी आफू बोलियो छ भनेर उनीहरूलाई त्यसै हिँडिरहेको प्राणीहरूलाई पनि हामीले हिर्काउँछौँ ढुङ्गाले हिर्काउँछौँ त्यस्तो काम नगर्ने भनेको प्राणी हिंसा नगर्ने भनेको अब यहाँ हेर्नुहोस् त तपाईँहरूले यो चित्रमा प्राणी हिंसा गरिरहेको प्राणी हिंसा गर्ने काम राम्रो काम हो होइन यो प्राणी हिंसा गर्ने काम पनि के काम रहेछ अकुशल कर्म रहेछ है पहिलो सुरुको अकुशल के प्राणी हिंसा गर्नु अब प्राणी हिंसा एक नम्बरको अकुशल भयो अब दोस्रो नम्बरको अकुशल के त अदिन्ना दाना अदिन्ना दाना भनेको के नदीकन अधिन्न भनेको नदिकन लिने कसैको चिज अरूहरूको वस्तु अरूको अरू चिज वस्तुहरू हामीले अरूको अधिकारमा हुन्छौँ आफूलाई मन पर्यो त्यो आफ्नो अधीनमा पार्ने भनेको नदिएको चिज लिने त्यो पनि के रहेछ अकुशल काम रहेछ अब हामीले कसैले नदिएको चिज लिनु के रहेछ अकुशल सा? रहेछ अब यहाँ हेर्नुहोस् त एकजना व्यक्तिले यो चित्रमा हेर्नुहोस् त एकजना व्यक्तिले के गरिरहेको सामान चोरेर लगिरहेको चोरेर लगिरहेछ चोरे उसको रहेछ उसले लखेडिरहेछ नि अरूको चिज चोरेर लगिरहेको नदिएको अधिन्न भनेको नदिएको चिज चोरेर लगिराखेकोले उसलाई उसले के लखेरिराखेको छ नि लखेरिराखेको त्यही भएर अकुशल कर्ममा अधिन्ना दाना पनि अकुशल कर्म रहेछ हामीले अरूको चिज अथवा तपाईँहरू स्कुलमै भनौँ न स्कुलमै आफ्नो साथी हुन्छ साथीभाइहरू क्लासमा हुन्छ साथीभाइहरूलाई तपाईँहरूले उनीहरूको चिज हामीलाई मन पर्यो तपाईँलाई मन पर्यो उसको चिज हामीले लिनुहुन्छ त्यो अरूको चिज लिनु भनेको के रहेछ खराब काम रहेछ अकुशल काम रहेछ अब अकुशल कर्म यहाँ अकुशल कर्म भयो अिन्दा दाना चोरी गर्नु अब वान क्लासमा हामीले के पढेको थियो दोस्रोको सिल सिलको रूपमा अदिन्ना दाना वेरमणि सिक्खा बदङ हामी भनेर म चोरी गर्ने काम अथवा चोरी गर्ने नगर्ने सिल पालन गर्छु भनेर रा। राम्रो कामको रूपमा हामीले पढेको थियौँ तर यहाँ के अदिन्ना दाना चोरी गर्नु खराब काम अकुशल कर्म भयो अब अर्को तिन नम्बरको अकुशल कामे चारा भनेको परस्त्री परपुरुष गमन गर्नु भनेछ परस्त्री परपुरुष गमन गर्नु भनेको के त भन्दाखेरि अब गुरुमाहरू भन्थेहरू हामी जस्तोहरू विवाह गर्दैन अब तपाईँहरू जस्तो गृहस्थीहरू उपासक उपासिकाहरू विवाह गर्छ विवाह गरिसकेपछि आफ्नो कसै चाहिँ विवाह गरेर छोरी मान्छे भए विवाह गरेर जान्छ छोरा मान्छेले भए के गर्छ विवाह गरेर ल्याउँछ विवाह गरेर ल्याइसकेपछि अथवा विवाह गरिसकेपछि अरू स्त्रीहरू अथवा पुरुषसँग लाग्नु हुँदैन भनेको अब यहाँ हेर्नुहोस् त के गरिरहेको छ कामेसु मिच्छाचारा भनेर पर स्त्री पर पुरुष गमन गर्नु भनेर आफ्नो घरमा आफ्नो श्रीमती भइबकन पनि अर्को केटीहरूलाई लिएर घुमाउन लगिरहेको त्यस्तो काम गर्नु हुँदैन भनेको त्यस्तो काम भनेको के रहेछ नराम्रो काम रहेछ अकुशल कर्म रहेछ अब कक्षा एकमा हामीले तेस्रो नम्बरको सिलको रूपमा कामेशु मिछाचारा वेरमणि सिक्खापदङ समाधिमी भनेर पढेको थियो कामेशु मिच्छाचारा भनेर त्यो सिल नबिगार्ने अथवा त्यो पालन गर्ने भनेर हामीले पढेको थियौँ तर यहाँ कामेशु मिच्छाचारा भनेको के अकुशल कर्मको रूपमा आइरहेको छ पालन गऱ्यो भने कक्षा एकमा हामीले पालन गर्छु भनेर पऱ्यौँ तर यहाँ के रहेछ अकुशल अकुशल कर्मको रूपमा कामेशुमिच्छा चार परस्त्री परपुरुष गमन गर्ने अथवा नराम्रो काम गर्ने भने यहाँ परस्त्री परपुरुष गमन गर्नेलाई मात्रै कामेशुमिच्छाचार भन्दैन भ्रष्टाचार गर्ने अरूको ठगी गर्ने अरूको धन सम्पत्तिमा पनि लोभ गर्ने अथवा जे पनि अरूको अधीनमा भएको आफ्नो पार्न खोज्ने भ्रष्टाचार कामहरू अरूको नजरमा ए यो त नराम्रो रहेछ भन्ने काम सबै के सुमिच्छाचारामा पर्छ यो पनि के रहेछ कुशल कर्म होइन अकुशल कर्म अब हामी त के परिरहेको दसवटा अकुशल कर्मको बारेमा हामी पढिराखेको अब चार नम्बरको अकुशल कर्म हेरौँ है त चार नम्बरको अकुशल कर्म के मुसावादा भनेर असत्य कुरा गर्नु अरूको धनमा शरीरमा मान सम्मानमा हानि हुने गरेर के गर्दोरहेछ झुटो कुरा गर्यो भने फटा कुरा गर्यो भने अर्काको कानलाई अप्रिय हुने कुरा गर्यो भने के हुँदो रहेछ अकुशल कर्म हुँदो रहेछ झुटो कुरा गर्ने झुटो कुरामा पर्दो रहेछ अकुशल कर्मको रूपमा यहाँ लिइरहेको छ मुसावाद त्यही भएर हामीले अरूलाई हानि हुने गरेर झुटो कुरा बोल्नुहुन्छ त झुटो कुरा गर्यो भने केमा पर्दो रहेछ खराब कामको रूपमा रहेछ झुटो कुरा गऱ्यो भने कसैले पनि हामीलाई के विश्वास गर्छ गर्दैन रहेछ त्यही भएर खराब कुराको रूपमा खराब कामको रूपमा असत्य कुरालाई लिइरहेको छ अब कक्षा एकमा पञ्चशीलको चार नम्बरको शील मुसावादा वेरमणि सिक्खावदङ समाधियामी भनेर हामीले पढेको थियौँ त्यसमा के थियो म झुटो कुरा नगर्ने शिर पालन गर्छु भनेर पढेको थियौँ अब यहाँ कक्षा दुईमा आएर यही मुसावादा असत्य कुरा गर्नु केमा परेछ दसवटा अकुशल कर्ममा नराम्रो काममा परेछ हो कि होइन अब चार नम्बरको हाम्रो अकुशल कर्ममा मुसावादा झुटो कुरा गर्ने पर्यो अब यहाँ हेर्नुहोस् त उनीहरू के गरिरहेको यो मान्छेहरू सबैजना बसेर के गरिरहेछ कुरा गरिरहेछ एकजनाले अर्कोको कुरा गरिरहेछ सबैजना के गरिरहेछ झुटो कुरा गरिरहेछ हो यो मान्छे के गरिरहेको हो होला त्यो के गरिराखेको होला भनेर उनीहरू के गरिरहे झुटो कुरा गरिरहेको त्यही भएर हामी कहीँ गयो भने कतै गयो भने कसैलाई अब फटाकुरा गर्छौँ नि भएको पनि कसैले बाटो सोधे पनि आफूलाई थाहा छ तर पनि छैन भनेर झुटो बोल्ने हुन्छ नि अब यहाँ यो चित्रमा पनि यो विचार यो मान्छे हेर्नु त उसलाई के आएन होला सोधेको होला तर उनीहरूले नभनिकन के गरिरहे आफू आफू कुरा गरिरहेको कु। न त्यही भएर यो झुटो कुरा गर्नु पनि केमा पर्दो रहेछ अकुशल कर्ममा पर्छ अर्ब पाँच नम्बरको अकुशल कर्म के, के त भन्दाखेरि पिसुनो वाचा भनेर पिसुनो वाचा भनेर के रहेछ पिसुनो वाचा भनेको कुरा काट्नु चुक्ली गर्नु रहेछ अरूको विषयमा नचाहिने नचाहिने कुराहरू लगाउने कुरा काट्ने त्यस्तो पनि केमा पर्दो रहेछ पिसुनो वाचामा पर्दो रहेछ हामी रमाइलोको लागि अरूको कुरा काट्छौँ नि अब एकजना साथी बाहिर गइरहेको हुन्छ अब आउने बित्तिकै उसको अगाडि चाहिँ राम्रो कुरा गर्ने तर पछाडि कुरा काट्ने यो मान्छे त यस्तो खराब रहेछ यो मान्छे त यस्तो नराम्रो रहेछ भनेर त्यस्तो कुरा गर्नु पनि त्यस्तोलाई के भन्छ पिसुनो वाचा अरूको कुरा काट्ने चुक्ली गर्ने नभएको नभएको कुरा लगाउने साथी हुन्छ हाम्रो स्कुलमा साथी हुन्छ कि हुँदैन हुन्छ नि अब मिलिरहेको साथीहरू हुन्छ तिनीहरू मिलेको देखेर यिनीहरू दुईजनालाई त म फटाइदिनु पऱ्यो भनेर त्यो दुईजना साथीको बिचमा के गरिदिने उसले यस्तो भन्यो नि तिमीलाई उसले यस्तो भन्यो नि तिमीलाई भनेर कुरा काटेर यहाँ हेर्नुहोस् त चित्रमा पनि उनीहरू कुरा काटिरहेको है कुरा काटिरहेको ए उसले फलानाले यस्तो भन्यो ढिस्कानाले यस्तो भन्यो भनेर त्यस्तो कुरा काट्नु अथवा चुक्ली कुरा गर्नु पनि के रहेछ कर्म रहेछ अब दुईजना मिलेको साथीहरू बिच फटाइदिने मन मिलिरहेको उनीहरू आफ्नो जीवन आनन्दले चलाइरहेको हुन्छ तर एकजना अर्को व्यक्ति आएर तिनीहरू दुईजनालाई चुक्ली कुरा गरेर नचाहिने नचाहिने कुरा गरेर उनीहरूलाई के गर्ने फटाइदिने त्यस्तो पनि कुशल कर्म हो हो होइन है अकुशल कर्म रहेछ नराम्रो काम रहेछ अब हाम्रो कति नम्बरसम्म सकियो त हाम्रो अकुशल सुरुमा हेर्नुहोस् त प्रारिंसा गर्नु चोरी गर्नु पर स्त्री परपुरुष गमन गर्नु असत्य कुरा गर्नु कुरा काट्नु चुक्ले कुरा गर्नु यो पाँचवटा दसवटा छ भनेको थियो है दसवटा अकुशलमा दसवटा अकुशलमा हाम्रो कतिवटा सकियो पाँचवटा सकियो अब पाँचवटा सकियो अब कतिवटा बाँकी छ अकुशल कर्म हेरि पाँचवटा बाँकी छ पाँचवटामा अब छ नम्बरको हेरौँ है त हामीले गर्ने नराम्रो काम अकुशल कर्ममा छ नम्बरको अकुशल कर्म के रहेछ भन्दाखेरि फरुस वाचा भनेर वाचा भनेको के कडा शब्द बोल्नु रे कडा शब्द बोल्नु के रहेछ अकुशल कर्म रहेछ कडा शब्द भनेको कस्तो भन्दाखेरि हामीहरू आफ्नो के गर्छौँ त भन्दाखेरि हामीले अब कसैलाई दबाउन सकेको मान्छे भयो भने आफूले भनेको जस्तै नभयो भने त्यस्तो मान्छेलाई के गर्छौँ ठुल्ठुलो स्वरले रिसाएर कराएर ठुलो स्वरले भन्छौँ नि सानो स्वरले राम्रोसँग यो है त्यो है यो यसरी गऱ्यो भने राम्रो हुन्छ औसरी गऱ्यो भने राम्रो हुन्छ भन्नु पर्नेमा पनि हाम्रो स्वभाव कसै कसैको कस्तो हुन्छ भन्दाखेरि कडा गरे भन्छ नि उता जानुहोस् न भन्नु मिल्ने उता जा यस्तो नगर भनेर त्यसरी कडा शब्द बोल्छौँ नि त्यस्तो कडा शब्द मनपर्छ तपाईँहरूलाई मनपर्छ होला पक्कै पनि कसैलाई पनि कडा शब्द बोलेको मन पर्दैन मान्छेलाई त मन पर्दैन पर्दैन अब बाटोमा हिँडिरहेको कुकुरहरू पशु पक्षीहरू हेर्नुहोस् त तपाईँहरूको घरमा कुकुर पालेको छ होला त्यो कुकुरलाई पनि हामीले अब माया गरेर राखिरह हुन्छ तर उसलाई पनि हामीले रिसाएर कहिलेकाहीँ कडा शब्दले पिट्यो अथवा गाली गऱ्यो भने उसले के गर्छ हामीलाई हामीलाई चाट्न आउँछ कुकुरले चाट्न आउँदैन नि हाउ गरेर के गर्न आउँछ टोक्न आउँछ त्यसरी नै कडा शब्द बोल्नु पनि के रहेछ अकुशल कर्म रहेछ रफ वर्डहरू युज गर्ने हुन्छ नि हामी बोल्ने हुन्छ नि अब केटाहरू पनि अथवा कुनै केटीहरू पनि त्यस्तो नराम्रो नराम्रो शब्दहरू बोलिरहेको हुन्छ नि त्यो नराम्रो शब्द बोल्नु भनेको पनि के रहेछ अकुशल कर्म नराम्रो कर्म खराब कर्म रहेछ त्यस्तो खराब कर्म गर्नुहुन्छ त्यस्तो कडा शब्द हामीले बोल्नुहुन्छ हुँदैन है अब सात नम्बरको अकुशल कर्म के रहेछ त हेरौँ है त सात नम्बरको अकुशल कर्म सम्फफलापा वाचा भनेर छ सम्फफलापा वाचा भनेको काम नलाग्ने कुरा गर्ने बेकारको कुरा गर्ने हामी आमा बुवाले तपाईँहरूलाई काम अराउँछ कि अराउँदैन अराउँछ नि हामीलाई पनि हाम्रो बिहारमा गुरुहरूले यस्तो गरिदेऊ त्यस्तो गरिदेऊ भनेर काम अराउँछ हामीले के म त नगर्ने भनेर बस्नुहुन्छ हुँदैन तर हामी त अल्छी लाएर आफ्नो टाइम भए पनि कहिले त के भन्छौँ त आमा बुवाले काम अराए पनि नगर्ने भन्छौँ गुरुहरूले काम अराए पनि नगर्ने भन्छौँ तर हामी के गर्छौँ यो सम्फ फलापा वाचा भनेको काम नलाग्ने कुरा गर्नु बेकारको कुरा गर्नु बेकारको कुरा गरेर नचाहिने नचाहिने कुरा गरेर त्यस्तो गरेर बस्दाखेरि हामीलाई रमाइलो लाग्छ कि नरमाइलो लाग्छ पक्कै पनि रमाइलो लाग्छ हामी त घन्टौँ घन्टौँसम्म फिल्मको कुरा गर्छौँ फलानाको ढिस्कानाको भनेर कुरा गर्छौँ त्यस्तो गर्दाखेरि हामीलाई रमाइलो लाग्छ आमा बुवाले अहराएको गुरुहरूले अहरएको कामहरू गर्दाखेरि हामीलाई आफूलाई फाइदा हुने काम गर्दाखेरि के हुन्छ हामीलाई अल्छी लाग्छ नरमाइलो लाग्छ तर बेकारको कुरा गर्नु नचाहिने कुरा गर्नु के रहेछ त राम्रो रहेछ नराम्रो रहेछ त्यही भएर यो अकुशल कर्म नराम्रो कर्म गर्नु हुँदैन यहाँ पनि हेर्नुहोस् त साथीहरू सबैजना साथी मिलेर उनीहरू के कुरा गरिराखेको सबै ग्रुपमा बसिएको छ चा, चाहिने नचाहिने कुरा गरिरहेछ हामी पनि साथीहरूको समूह भयो भने आफ्नो मन मिल्ने साथीहरू भयो भने त्यो साथीहरूसँग सबै साथी साथी बसेर हामी कुरा गर्छौँ नि गर्छ कि गर्दैन तपाईँहरू म त गर्छु तर त्यस्तो बेकारको कुरा गर्दाखेरि हामीलाई रमाइलो लाग्छ तर त्यस्तो काम हामीले गर्नु हुँदैन रहेछ त्यस्तो काम गऱ्यो भने केमा पर्दो रहेछ अकुशल कर्ममा नराम्रो काममा पर्दो रहेछ अब अर्को अकुशल कर्म नराम्रो काम हामीले गर्ने काम, काम हेरौँ है त अर्को अविद्या रे अभिज्छा भनेर अविद्या लोभ तृष्णामा फुल्नु रे लोभ भनेको हामी सबैजना के हुन्छौँ आफूलाई मात्रै प्राप्त होस् आफू मात्रै राम्रो होस् आफू मात्रै खाऊँ आफू मात्रै लाउँ भने त्यस्तो स्वभाव हुन्छ नि अति लोभ भनेको हामी अब लोभ भनेर आफ्नो कमाउनको लागि आफ्नो जीविका यापनको लागि जीविका गर्नको लागि हामी कमाउन जान्छौँ त्यस्तोलाई लोभ भन्दैन तर अरूको अधीनमा भएको अरूको अधिकारमा भएको चिजहरू आफ्नो नभए पनि अरूको पार्न खोज्ने हुन्छ नि आफू मात्रै खाउँ आफू मात्रै लाउँ भनेर लोभ गर्ने काम के रहेछ अकुशल अब यहाँ हेर्नुहोस् त एकजना व्यक्ति यो पैसा लिइरहेछ अरूको सम्पत्ति आफू मात्रै खाऊँ आफू मात्रै लिम भनेर आफूलाई मात्रै लिइरहेको अरूलाई बाँधेको छैन नि अरूलाई नदीकन अरूको सम्पत्ति के गर्ने लोभ गर्ने भनेको लोभ गर्ने भने यहाँ छ नि अविद्या भनेको अविद्या लोभमा तृष्णामा भुल्नु त्यसमै भुलिराख्ने भनेको म अब कमाउने जाने जाने भने कमाउने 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 कमा खर्चै नगरिकन के गर्छ कोही कोही थुपार्ने थुपार्ने एउटा घर भयो भने दुईवटा दुईवटा भयो भने तिनवटा एउटा गाडी भयो भने म फेरि यो गाडी किन्नुपर्ने भनेर त्यस्तो लोभमा परेर आफ्नो आफू को हो भनेरै नचिन्ने गरेर रा, मान्छेहरू रात दिन के गरिरह हुन्छ खटिरह हुन्छ नि तर उसले धेरै पैसा कमाएको हुन्छ तर उसले चाहिँ भोग्न पनि नसक्नेहरू पनि हुन्छ नि कोही कोही सम्पत्ति धेरै हुन्छ तर के गर्छ आफ्नो छोरा छोरी कसैलाई समाज सेवामा लगाउने त्यस्तो कामै नगरीकन खालि कमाउने कमाउने भनेर लोभमा भुल्नेलाई लोभमा धेरै लोभमा भुल्यो भने पनि के रहेछ त अकुशल कर्म रहेछ अभिजा भनेको लोभ तृष्णामा भुल्ने रहेछ नौ नम्बरको अकुशल कर्म के रहेछ व्यापाद व्यापाद भनेको के क्रोध गर्नु द्वेष गर्नु भन्ने छ क्रोध गर्नु द्वेष गर्नु भनेको क्रोधी हुन्छ नि हामी धेरै रिसाउने मान्छेहरू हुन्छ कि हुँदैन बिना काम यहाँ हेर्नुहोस् त बिना काम हामीहरू रिसाउँछौँ त्यस्तोलाई के भन्दो रहेछ व्यापाद भन्छ अति रिसाउने हुन्छ नि कोही कोही तपाईँहरू रिसाउँछ कि रिसाउँदैन रिसाउँछ नि काम नि खास कोही कोही रिसाउँछ नि त्यस्तो रिसायो भने कस्तो राम्रो मान्छे पनि के हुन्छ राम्रो हुन्छ हुँदैन नि सानो आँखा भइरहेको पनि के भएर आउँछ रिसायो भने क्रोध उत्पन्न भयो भने आँखा ठुल्ठुलो हुन्छ मुख पनि के सेतो मुख पनि के हुन्छ रातो पिरो भएर हामी के गर्छौँ रिसाउँछौँ त्यो रिसाउनु अरूलाई पनि फाइदा छैन आफूलाई पनि फाइदा छैन अब कुनै व्यक्तिले हामीलाई केही भन्न आयो भनौँ न भन्न आयो तर हामीलाई अब रिस त उठ्छ रिस उठे पनि जहिले पनि त्यो मान्छे देखे देखेपछि हामी एकदम रिसाउँछौँ रातो पिरो बनाएर आफ्नो जिउ तताएर बेकारमा रिसाउँछौँ रिसाउँछ कि रिसाउँदैन रिसाउँछौँ त्यो आफूलाई फाइदा छ त रिसायो भने फाइदा हुन्छ आफूलाई बेफाइदा हुन्छ त्यही भएर यो रिसाउनु पनि के रहेछ क्रोध गर्नु पनि क्रोधी हुनु पनि अरूलाई त बेफाइदा हुने नै भयो तर आफूलाई नै के हुँदो रहेछ बेफाइदा हुँदो रहेछ त्यही भएर रिसाउनु के भनिरहेको राम्रो काम भनिरहे हो राम्रो भनिरह हो होइन रिसाउनु नराम्रो काम अथवा अकुशल रे रिसाउनु अब हामीलाई रिसाउन लाग्छ कि लाग्दैन सबैलाई त्यसै त रिस उठ्दैन बिना काममा त हामी रिसाउँदैनौँ केही सानो सानो काममा पनि सानो सानो कुरा बिग्रिए पनि रिसाउनु हुँदैन भनेको अब रिस त उठ्छ तर त्यो रिसलाई यो रिसले मलाई पनि फाइदा छैन अरूलाई पनि फाइदा छैन भनेर रिस उठे पनि होस राख्ने राख्यो भने के हुन्छ अकुशल कर्ममा के हुँदैन त्यही भएर यो रिसाउनु पनि के रहेछ अकुशल कर्म रहेछ खराब काम रहेछ नराम्रो काम रहेछ जुन आफूलाई पनि फाइदा छैन अरूलाई पनि फाइदा छैन अब दस नम्बरको अकुशल कर्म दसवटा अकुशल कर्ममा अन्तिम अकुशल कर्म के रहेछ त मिथ्यादिष्टि मिथ्या दृष्टि भनेको के गलत विचार नेगेटिभ थट भन्छ नि गलत विचार गर्छौँ नि हामी के गर्छौँ गलत विचार गरेर अरूले हामीलाई केही पनि नभने पनि हामीले ए उसले मलाई उसले मलाई केही भनेको कि उसले ला अरूहरू दुईजना कुरा गरिरहेको हुन्छ ए मेरो कुरा काटिरहेको हो कि भनेर हामी मान्छेको स्वभाव त्यस्तै ते हुन्छ सबैको त्यस्तो गलत विचार गर्नु पनि के रहेछ मिथ्या दृष्टि रहेछ मिथ्या दृष्टि भनेर गलत विचार गऱ्यो भने हामी कुनै चिजमा अब म भनौँ न म यहाँ छु अनि दुईजना साथीहरू त्यहाँ कुरा गरिरहेछ त्यो दुईजना साथीहरू आफ्नै कुरा गरिरहेको हुन्छ तर हामीले कसै कसैले गलत विचार भएकोहरूले के सोध्छौँ भन्दाखेरि ला उनीहरू दुईजनाले मेरो कुरा काटिरहेको हो कि क्या हो भनेर हामीहरू मनमा लिन्छौँ कि लिँदैनौँ हाम्रो मनमा लाग्छ कि लाग्दैन लाग्छ नि त्यस्तो गलत विचारहरू गर्नु हुँदैन भनेको अनि त्यस्तो गलत विचार गऱ्यो भने एउटामा गलत विचार गऱ्यो अर्कोमा गलत विचार गर्दा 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 हाम्रो मनमा कस्तो हुन्छ भन्दाखेरि जहिले पनि गलत मात्र विचार आइरहेको छ अरूले पिट्न नआए पनि हामी अरू मान्छे पछाडि आइरहेको देख्छौँ नि ला मलाई पिट्न आएको कि भनेर हामी डराउँछौँ नि गलत विचार गरेर होइन अनि त्यही भएर यो गलत विचार गलत धारणा गर्नु पनि के रहेछ कुशल हो यो अकुशल जुन गलत विचार गऱ्यो भने आफूलाई नै सबैभन्दा पहिला आफूलाई नै बेफाइदा हुन्छ अनि अरूलाई पनि बेफाइदा हुन्छ यो दसवटा अकुशल कर्म आज हामीले पऱ्यौँ त्यो दसवटा अकुशलकनमा सरसर्ती हेर्नुहोस् त पाना पाता अधिना दाना कामेशुमिच्छा चारा मुसावाधा पिस्नुवाचा फरोसो वाचा सम्फ फलापावाचा अबिजा व्यापाध मिथ्यादृष्टि भनेर यो दसवटा यो दसवटा हामीले यसो विचार गर्नुहोस् त तपाईँहरूले विचार गर्दाखेरि यो अकुशल कर्म हो नराम्रो काम हो नराम्रो काम यो पहिला सुरुमा यो नराम्रो कामले गरेर कसलाई बेफाइदा हुन्छ त पहिला सुरुमा आफूलाई नै बेफाइदा हुन्छ आफूलाई बेफाइदा भइसकेपछि हामीले आफूलाई यो यो गलत विचार रहेछ यो गलत काम रहेछ नराम्रो काम रहेछ यो गर्यो मला भने मलाई नराम्रो हुन्छ भनेर हामीले थाहा पायो भने मनन गऱ्यो हामी भने हामीले आफूलाई नराम्रो भनेर थाहा भइसकेपछि आफूलाई नराम्रो हुन्छ पहिला भनेर थाहा भइसकेपछि अरूलाई गर्न जान्छ त हामीले गर्न पक्कै पनि जाँदैन होला त्यही भएर यो दसवटा के काम रहेछ अकुशल कर्म नराम्रो काम रहेछ अब तपाईँहरूले यो हाम्रो दस कुशला कुशलमा दसवटा अकुशलको विषयमा आज तपाईँहरूले मलाई मैले पढाएँ तपाईँहरूले बुझ्नुभयो पक्कै पनि बुझ्नुभयो होला अब तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन त भनेर म तपाईँहरूलाई गृह कार्य दिन्छु हुन्छ गृह कार्यको लागि तपाईँहरूलाई हाम्रो टिभीको इमेल आइडीमा तपाईँहरूले गृह कार्य गरेर पठाउन सक्नुहुन्छ हाम्रो टिभी स्क्रिनमा गृह कार्यको लागि इमेल आइडी आइरहेको छ त्यसमा तपाईँहरूले गृह कार्य गरेर पठाउनुहुन्छ अब गृह कार्य शब्दको अर्थ लेख्नुहोस् भनेर हाम्रो टिभी स्क्रिनमा आइरहेको छ त्यो टिभी स्क्रिनमा आइरहेको हो गृह कार्य तपाईँहरूले मोबाइलबाट पनि लिन सक्नुहुन्छ वा तपाईँहरूले सारेर पनि लिन सक्नुहुन्छ त्यसरी सारेर आफ्नो कपीमा राखेर रा। तपाईँहरूले हामीलाई पनि पठाउन सक्नुहुन्छ आजको लागि हाम्रो कक्षा यही समाप्त गर्न चाहन्छु समाप्त गर्नुभन्दा अगाडि तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन त त्यो मलाई पनि थाहा हुनु पर्यो त्यसको लागि मैले तपाईँहरूलाई गृह कार्य दिएको छु त्यो गृह कार्य हाम्रो टिभी स्क्रिनमा आइरहेको छ त्यो त्यो गृह कार्य टिभी स्क्रिनमा आइरहेको हाम्रो बोधि टिभीको इमेल आइडीमा पठाउन सक्नुहुन्छ सबैजनाले तपाईँहरूले गरेर पठाउनुहुन्छ भन्ने आश लिएको छु अब यो गृह कार्य गरेर पठाउनु भयो भने सबैभन्दा राम्रो गरेर अथवा राम्रोसँग गृह कार्य गरेर पठाउनेलाई हामीले के को पनि व्यवस्था गरेको छ थाहा छ तपाईँहरूलाई पुरस्कारको पनि व्यवस्था गरेको छ त्यही भएर सबैजनाले गृह कार्य गरेर पठाउनु हुन्छ आजको लागि आजको कक्षा यहीँ समाप्त गर्न चाहन्छु तपाईँहरू सबैको मङ्गल होस् भवतु शब्द मङ्गलम परियती क्लास टू पेपर टू एपिसोड वन स्पॉन्सर बाय पूर्ण रत्न बज्राचार्य एंड नानी केशरी बज्राचार्य बोटे काठमांडू